त्रिस्तरीय बैठकहरूमा म सहभागी भए। खास गरी हामीले यो जलवायु परिवर्तनको मारमा नेपाल परेको सन्दर्भ, त्यसमा हामीले कार्बन उत्सर्जनमा र समग्र यो जलवायु परिवर्तनमा हाम्रो कुनै भूमिका छैन, विकसित देशहरूको भूमिका छ, तर चाहिँ असर चाहिँ बढी चाहिँ नेपाल जस्ता देशहरू जसको यसमा कुनै दोष छैन अथवा योगदान छैन यो बिगार्नमा, ती देशहरूले भोगिरहेको सन्दर्भ हामी त्यहाँ उठायौँ। र यसमा सम्माननीय प्रधानमन्त्रीले कोप 28 उठाएको दुबई, गत वर्ष दुबई सम्मेलनमा उठाउनु भएको कुरालाई नै बढी हामी हाइलाइट गऱ्यौँ। र समग्रमा हेर्दा अहिलेको लगानीमा अमेरिकन लगानीकर्ताहरू नेपालमा तेस्रो ठुलो लगानीकर्ताहरू रहेछन् नेपालमा, अहिलेको डेटा तथ्याङ्कले त्यो बताउँछ। र थप लगानी गर्नको लागि चाहिँ अमेरिकन लगानीकर्ताहरू तयार रहेको, उत्साहित रहेको हामीले पायौँ। र लगानी सम्मेलनमा पनि अमेरिकन च्याम्बरको उपाध्यक्ष नै सहभागी हुने, हाम्रो निम्टोलाई स्वीकार गर्नुभएको छ। र थप केही लगानीहरू पनि घोषणा हुने, के आइटी सेक्टरमा, त्यसै गरी केही महत्त्वपूर्ण सेक्टरहरूमा लगानीको घोषणा हुँदैछ, त्यो चाहिँ सकारात्मक कुरा छ। त्यसै गरी एउटा अमेरिकन लगानी प्राइभेट सेक्टरलाई लगानी गर्ने एउटा संस्था छ, डिएफसी, त्यसको चाहिँ प्रमुखसँग कुराकानी भयो। उहाँहरूको अहिले $273 मिलियन चाहिँ प्राइभेट सेक्टरमा लगानी गर्नुभएको छ। उहाँहरूले $600 मिलियनको चाहिँ पोर्टफोलियो पुर्याउँछ हामी छिट्टै, नेपालका प्राइभेट सेक्टरहरूलाई सस्तो ब्याजमा ऋण दिने चाहिँ विश्वभरि नै दिने गर्नुहुन्छ, त्यसमध्ये नेपालमा पनि राम्रो छ उहाँहरूको लगानी, प्लस चाहिँ थप चाहिँ $600 मिलियनसम्म पुर्याउने उहाँहरूको प्रतिबद्धता रहेको छ। अरू अमेरिकामै रहनुभएका नेपालीहरूसँग पनि अन्तर्क्रिया भयो, मुख्य गरी आइटी सेक्टरमा नेपाली मूलका अमेरिकन साथीहरू जो अथवा ड्यासपोरा भनौँ लगानी रहेको, गत वर्ष 66 अर्ब बराबरको चाहिँ अमेरिका लगायत क्षेत्र अब देशहरूमा चाहिँ निर्यात भएको छ हाम्रो आइटीको उत्पादन या सेवा, र यो वर्ष झन्डै झन्डै 1.5 खर्ब जतिको आँकडा आइरहेको छ निर्यात। र त्यसमा त्यहाँ रहनुभएका आइटीमा काम गर्ने साथी, माइक्रोसफ्टमा काम गर्ने, एप्पलमा काम गर्ने, ठुल्ठुला चाहिँ उसमा काम गर्ने साथीहरूसँग कुराकानी भयो, त्यहाँ चाहिँ गर्दा उहाँहरू लगानीको लागि पनि इच्छुक र नलेज ट्रान्सफरको लागि उहाँहरू चाहिँ साथै इच्छुक देखिनु हो, लगानी मैत्री वातावरण बनाउनु पऱ्यो भन्ने खालको थियो। अमेरिकी अधिकारी सरकारी अधिकारीहरूसँग पनि कुराकानी भयो, त्यसै गरी एमसिसीका पदाधिकारीहरूसँग पनि कुराकानी भयो। सबै जोडेर हेर्दा चाहिँ अमेरिकी सरकार नेपालसँग काम गर्न इच्छुक र विगत भन्दा पनि अहिले चाहिँ नजिकबाट रहेर काम गर्ने, सहयोग गर्ने उहाँहरूको इच्छा व्यक्त गर्नुभयो। त्यो सबै कुरा हेर्दा चाहिँ भ्रमण सफल रह्यो। अहिलेको सरकारसँग लगानीकर्ताहरू, त्यहाँको सरकार, विकास साझेदारहरू काम गर्न इच्छुक रहेको, साथै यो लगानी सम्मेलनमा त्यहाँका चाहिँ उद्योग व्यवसायहरूको बढी नै आकर्षण जस्तो कस्तो बन्छ नेपालको चाहिँ लगानी वातावरण, त्यो अनुसार हामी लगानी गर्न तयार छौँ भन्ने खालको चाहिँ त्यहाँ चाहिँ भनाइहरू देखियो। यसपटक चाहिँ मुख्य र महत्त्वपूर्ण कुरा चाहिँ विश्व बैङ्कका उपाध्यक्षसहितको मुख्य होल टिम नै बसेको थियो र हामीले हाम्रा कुरा राख्यौँ, उहाँहरूले आफ्नो कुरा राख्नु र कुन फ्रेमवर्कमा लगानी गर्ने भन्ने कुरा टुन्